हाम्रो मुलुकमा जब जब यो हाम्रो 2015 को जुन हाम्रो भूकम्प छ र कोभिडले हामीलाई धेरै कुरा सिकाएको छ, खास गरी हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिले त्यो समयमा जे जस्तो हामीलाई आपद विपद आइपऱ्यो त्यो जे लेसन लर्न हामीले गऱ्यौँ त्यसले हामीलाई हाम्रा नीति हाम्रा योजना हाम्रा कार्यक्रम त्यसको तर्जुमा र त्यसको कार्यान्वयन त्यसको सङ्ख्या अनुगमन र मूल्याङ्कन पनि धेरै कुराहरू रिफर्म गर्नुपर्छ त्यसलाई प्रशिक्षित परिमार्जन गर्नुपर्छ भन्ने कुरा हामीलाई धेरै कुरा सिकाएको छ। त्यही अनुरूप आज मलाई लाग्छ यो गाइड बुक पनि त्यसैकै एउटा सुरुवात हामीले गरेका छौँ। हाम्रो स्टार्टिङ पोइन्ट एकदमै राम्रो छ र मैले धेरै कुराहरू निवेदन गर्नुभन्दा पनि हामीले धेरै कुरा गफ कामभन्दा पनि नतिजाबाट कामबाट धेरै कुरा गर्नुपर्ने भएको हुनाले मैले के निवेदन गर्न चाहन्छु भन्दाखेरि हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अहिले हामी एउटा अपाङ्गता भएको व्यक्तिको राष्ट्रिय नीति हामी बनाउँदैछौँ। त्यसमा एक लेभलको डिस्कसन त भइरहेको छ र मलाई के विश्वास छ भने यो दुई दिनको कन्फरेन्सले पनि हामीलाई जो आउटपुट आउँछ हजुरहरूले निकालेको त्यो मलाई दिनुभयो भने हाम्रो मन्त्रालयलाई आयो भने हामीले त्यो राष्ट्रिय नीतिमा जुन स्ट्यान्डर्ड बनाउँदैछौँ त्यसमा समावेश भएर अगाडि बढ्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सँगसँगै हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय विकास साझेदार सङ्घ संस्थासँग समन्वय गरेर सहकार्य गरेर साझेदारी गरेर आगामी दिनमा हामीले महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति जो भर्नेबल ग्रुप छ उहाँहरूको हित कल्याण सुख समृद्धि र उहाँको हक अधिकार कार्यान्वयन र असल जीवन प्रणालीको विकासको लागि निरन्तर रूपमा सबैसँग सहकार्य गरेर समन्वय गरेर साझेदारी गरेर कार्यक्रम तय गर्ने हाम्रा नीति योजना र कार्यक्रम बनाउने त्यसको प्रभावकारी कार्यान्वयन गर्ने र सँगसँगै असल नतिजा पनि हामी दिनतर्फ लाग्नेछौँ।